प्रधानमन्त्रीको चीन भ्रमण, चीन भ्रमणमा सबैभन्दा बढी चासो भएको बिआरआईको कुरो छ। मेरो चाहिँ दायित्व के हो, उनले कति ठाउँमा चेक काटेका छन् त्यो जिम्मा लिदिएर 25-30 करोड जिम्मा लिदिएको भए रवि लामिछानेले त्यतिखेरै हुन्थ्यो। त्यो रविले बुझेनन् त्यो पैसा किन तिर्नु, ठ्याक्कै रवि लामिछाने बेसी जान्ने भएर आफै पछि उसका कर्तुत सबै निक्लिए। इन्डिया र चाइनाले चाहिँ यहाँ परिवर्तन खोजेकै छ, मिलिजुली बस्ने, बाँडी चुडी खाने व्यवस्था हो। जुन दिन यिनीहरूको झगडा हुन्छ यो व्यवस्था सिद्धिन्छ। त्यो जुन समिति थियो त्यो रवि लामिछानेलाई फार्कत दिने समिति थियो, रवि लामिछानेले बुझेन। उसले त्यो 65 करोडमा मेरो भाग म तिर्दिन्छु भनेर सदनमा त्यतिखेर ऊ डिप्टी प्राइम मिनिस्टर हुँदाखेरि मैले लिएका पैसा जति चाहिँ म तिर्दिन्छु भनेपछि जसरी विष्णु पौडेलले माफी पाए 8 आना जग्गा यसले पनि पाउने थिए नि। म पचाउन सक्छु, दुनियाँ बेकुफ हो, म अमेरिका रिटर्न हो, एमाले बाँच्दैन भन्ने कुरा ओली जस्तो चलाख मान्छेले किन नबुझेको, त्यहाँका नेताहरूले किन नबुझेको, उनीहरूलाई आफ्नो जीव र धनको चाहिँ डर हो, यो कसले बुझिदिन्छ? ओली र दुर्गामा के फरक? राजनीति विश्लेषक श्याम बस्नेत हुनुहुन्छ, स्वागत छ सर। धन्यवाद। प्रधानमन्त्रीको चीन भ्रमण, चीन भ्रमणमा सबैभन्दा बढी चासो भएको बिआरआईको कुरो छ। अब एमाले बिआरआई गर्ने भन्ने पक्षमा छ, काङ्ग्रेसले यसमा अड्को थाप्यो भन्ने छ, अब के हुन्छ? यो सरकारै धराबमा परेको, प्रचण्ड भारतले प्रचण्डलाई अगाडि बढाइसक्यो। अब यो मैले भन्दै आएको छु, भाइहरूको इन्टरभ्यूमा पनि भनेको छु, अरू अरू भाइहरू पनि आउँछन् उनीहरूको पनि इन्टरभ्यूमा मैले के भनेको छु भनेदेखि, ब्रिक्सको पालादेखि नै इन्डिया र चाइनाले बोर्डरमा चाहिँ शान्ति गर्ने, हामी अब लडाइँ नगर्ने। उनीहरूको बोर्डरमा शान्ति भइदियो भने अर्को समस्या त छैन नि, उनीहरूको त ठुलो व्यापार छ नि, हगि त्यो व्यापारको गेटवे पुल हामी हो, हगि किनभने नेपालको बोर्डर बोर्डरसम्म त उनीहरूको यातायातको त कनेक्सन आइसक्यो, ट्रेन आइसक्यो। अब ट्रेन अर्को 150 किलोमिटर, 150 किलोमिटर हो हाम्रो चौडाइ, ए मोट के अरे चौडाइ छ होइन 150 किलोमिटर। 150 किलोमिटरमा 75 किलोमिटर चाइनाले, 75 किलोमिटर इन्डियाले बनाइदिनु, 2 वर्षमा त रेल आइगयो नि। अनि त्यो सामान कहाँ जान्छ भनेदेखि, इन्डिया जान्छ, इन्डियाबाट दुबई जान्छ, दुबईबाट अफ्रिका जान्छ, अफ्रिकाबाट युरोप, के अरे दुबईबाट युरोप जान्छ, त्यसपछि एउटा एट्लान्टिक, पेसिफिक टर्नै परेन, त्यत्रो घुमेर आउनै परेन अमेरिका, त्यत्रो केप टाउनबाट एसिया घुमेर अफ्रिका घुमेर अमेरिका जानु परेन, यो त नजिक भयो नि। व्यापार त जहाँ फाइदा हुन्छ त्यो हो व्यापार, हो कि होइन? हामी त पुलमा छौँ नि, हामीले त त्यो टोल ट्याक्स हुन्छ नि चुङ्गी कर, एउटा ढाट लगाएर चाइनिज ट्रक र ट्रेनसँग हामीले खालि रोड सेज मात्रै र ट्याक्स मात्रै उचाल्यौँ, इन्डियासँग हामीले वसुल गऱ्यौँ भने हामीलाई चाहिने त पुगिहालेको छ नि। त्यस्तो ठाउँमा यहाँ यिनीहरूले शान्ति चाहिन्छ, व्यापार अस्थिरतामा व्यापार हुँदैन, त्यसैले त हामी टाट पल्टेको। अस्थिरता भएको भए यहाँ व्यापार हुन्थ्यो, काम हुन्थ्यो, रोजगार हुन्थ्यो, अस्थिर भएको हुनाले, नभएको हुनाले यहाँ स्थिरताको लागि इन्डियाले र चाइनाले त्यो चाहिँ गर्न दिँदैन। एउटा ओलीको कुर्सी बचाइदिनको लागि, एउटा शेरबहादुरको कुर्सी बचाइदिनको लागि 3 अरब जनसङ्ख्या र दुनियाँको मार्केट खोल्ने बाटोमा चाहिँ उनीहरूले अब के अरे अस्थिरता ल्याउन दिँदैन, त्यो चाहिँ लेखेर राख्नु। ब्रिक्स पछि अस्ति ब्राजिलमा G20 मिटिङ भयो कि भएन, त्यसमा सी पनि थियो, मोदी पनि थियो, बाइडन पनि थियो, उसलाई त गएन, पुटिन किन गएन भनेदेखि, उसलाई त अन्तर्राष्ट्रिय वार क्रिमिनलको ऊ भएको हुनाले ऊ गएन, तर उसको प्राइम मिनिस्टर त गएको थियो नि त। ब्रिक्स पनि त्यहाँ थियो, G20 पनि त्यहाँ थियो, ब्राजिल पनि त्यहीँ थियो, साउथ अफ्रिका पनि त्यहीँ थियो, ब्रिक्स पनि थियो, G20 पनि थियो। अब हामीहरू अगाडि चाहिँ के यस्तो किसिमको अस्थिरता भयो, लडाइँ भयो भनेर भने देशै दुनियाँ सिद्धिन आँटिसक्यो। अहिले स्पेनमा अहिले पनि के अरे बाढी आइराखेको छ, बेमौसमी बाढी, अहिले साउदी अरेबियामा हिउँ पर्न थाल्यो, त्यो छ हो कि होइन? भनेपछि हामी विनाशपट्टि गइराखेका छौँ नि त।
हाम्रा वेद पुराणहरूमा होइन मत्स्य अवतार भन्ने छ कि छैन? जब हिट हुन्छ सबै पग्लेर पानी नै पानीले छोपिदिन्छ र सबै चाहिँ एउटा नाउँमा सबैलाई राखेर भगवान् विष्णुले मत्स्यको चाहिँ अवतार लिएर चाहिँ मानवता र यो यहाँको सृष्टिलाई चाहिँ बचाएको अल्गो ठाउँमा। बाइबलमा पनि त्यो चिज छ, बाइबलमा नोआज आर्क भन्छ, नोआ भन्ने एकजना धार्मिक मान्छे थिए। अब पानीले बढेर सबै डुबाउन थालिसकेपछि त्यहाँ एक एक जोडी होइन, सिंह पनि एक जोडी, परेवा पनि एक जोडी, मुजुर पनि एक जोडी, घोडा पनि एक जोडी, सबै जनावरका एक एक जोडी त्यसमा राखेर अनि मान्छे लिएर गएर चाहिँ एउटा पहाडको टुप्पोमा गएको, यो त बाइबलमा पनि छ नि, त्यही चिज दोहोरिँदैछ। अनि ओली महत्त्वपूर्ण कि शेरबहादुर महत्त्वपूर्ण कि दुनियाँ महत्त्वपूर्ण? अब दुनियाँले बेग्लै चिज सोच्न थालिसक्यो। अब को 10 वर्षमा आमूल परिवर्तन दुनियाँमा केमा आउँछ भनेदेखि बिजनेस गर्ने तरिका र राजनीति सोच, बिजनेसले नै अहिले राजनीतिलाई गभर्न गरिराखेको छ। युद्ध अब धेरै टाढा गयो, युद्ध हुँदाखेरि पनि यस्तो किसिमको युद्ध नभएर त्यसलाई स्टार वार भन्छ, यिनीहरूमाथि नै लड्छन्। तिमीले महाभारत र के अरे उता हेरेका छौ नि, यताबाट तिर हान्दाखेरि त्यो मिसाइल हो, उताबाट हान्दाखेरि माथि नै त्यो सिद्धिने, अब त्यसरी लडाइँ हुन्छ। अब के अरे लेजरले लडाइँ हुन्छ, अनि हामी यहाँ खुकुरी बोकेर चाहिँ बाबुबाजेको नाम लिएर चाहिँ के अरे मेरो बाउले बाजेले घिउ खाएको थियो मेरो हात सुङसुङ भनेर हुन्छ? त्यो जमाना छ भनेपछि यो ठ्याक्कै यो बिआरआईले सरकार ढाल्न लागेको हो त? बिहारले सरकार होइन कि, इन्डिया अमेरिका चाइना मिलेर यो व्यवस्था फाल्छ, किनभने यो व्यवस्थाले अस्थिरता ल्यायो। अब यो व्यवस्था फाल्नको लागि के गर्नु पऱ्यो भनेदेखि ठ्याक्कै श्रीलङ्का, यहाँ तिनवटा चिज मैले भन्ने कुरो फेरि दोहोऱ्याउँछु म, हाम्रो 2-3 वर्षको बिचमा यो जुन भूभागमा 3 ठाउँमा सरकार परिवर्तन भयो, एउटा अफगानिस्तानमा भयो, एउटा श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो। अफगानिस्तानमा उग्रवादीहरूले कब्जा गरे होइन, अहिले विष्णु के विष्णुई लोरेन्स विष्णुईको कुरा आइरहेको छ यता के अरे यहाँ मतलब मिडियामा आइरहेको छ कि नेपालमा पनि उसले वसुली गर्न थाल्यो भनेर। त्यसको मतलब चाहिँ यहाँ टेरोरिस्ट आइसकेको छ भने कहीँ अफगानिस्तान जस्तो चाहिँ हुने होइन, एउटा प्रश्न थियो। अहिले बङ्गलादेशको लेटेस्ट भएको छ, त्यहाँ शेख हसिनालाई भगायो तर सिस्टम तोड्यो, अहिलेसम्म त्यहाँ चाहिँ अल्पसङ्ख्यकहरूलाई चाहिँ मारिराखेको छ, आवामी लिगका पार्टीहरूलाई मारिराखेको छ। अर्को चाहिँ श्रीलङ्कामा भयो, श्रीलङ्कामा व्यवस्थालाई के अरे र सिस्टमलाई चाहिँ तोडेन है। हाम्रो सिस्टम भनेको बौद्धलीय हो क्या, 12 बुँदे सिस्टम होइन, बौद्धलीय सिस्टम भनेको पार्टी सिस्टम हो। त्यहाँ पार्टी सिस्टमै पार्टी राखेर अहिले चाहिँ आफ्नो पुरानो स्थितिमा श्रीलङ्का पुगिसक्यो, किनभने पढे लेखेका मान्छे थिए, हामी कहाँ पनि पढे लेखेका मान्छे छन् नि सर, हामी कहाँ पनि यी 5-6 जनालाई फालिदियो भनेर भनेदेखि त नयाँ आउने केटा त भाइहरूकै सोचको होला नि, तिनीहरूले त परिस्थिति बुझ्छ होला नि सर, तिनीहरू त 21st सेन्चुरीको टेक्नोलोजी युज गरिराखेको छ होला नि सर, तिनीहरू त पुरानो सोचको त छैन होला नि सर, तिनीहरूले त बाहिर पैसा राखेको छैन होला नि कि बचाउनु पर्छ त्यस कारणले यो सिस्टममा नटासिकन हुँदैन भन्ने त त्यो त छैन होला नि सर। भाइका साथीभाइ पनि एमालेमा होलान्, भाइका साथीभाइ पनि कङ्ग्रेसमा होलान्, तिनीहरूको त पैसा पक्कै पनि त्यो एक्जिटमा त छैन होला, छ त, तिनीहरू आउनु पऱ्यो भनेको मतलब कङ्ग्रेसका 9 लाख 9.5 लाख जुन कार्यकर्ता छन्, क्रियाशील कार्यकर्ता छन्, तिनीहरू आउनु पऱ्यो, तिनीहरूले फाल्नु पऱ्यो। एमालेकाले त्यो त्यहाँ जुन 5,000-7,000 उहाँले चाहिँ एक हो भन्नु भनेर जुन भन्दै हुनुहुन्छ त्यसको दोषी को? त्यसको दोषी त अहिले एमालेको नेतृत्व पङ्क्ति नै दोषी हो नि त, अगर त्यहाँ फुट्छ भने त्यो बचाउने, एमाले बचाउनु भने यो नेतृत्व पङ्क्तिलाई नफालिकन एमाले बस्दैन भन्ने कुरा त सर्वविदित छ नि। त्यसको लागि त के अरे
विद्या भण्डारीजीलाई अगाडि सारिराखेको छ भनेर त भाइहरूकै इन्टरभ्यूमा म सुनिराखेकै छु नि त। त्यस्तै शेरबहादुरजी र उहाँको चाहिँ जुन अहिले छ के अरे पार्टी चलाउने जुन संयन्त्र छ त्यसमा गगन पनि आउँछन्, यी के अरे गुरुङ के गुरुङ अरे धनराज गुरुङ पनि आउँछन्, खड्गा पनि आउँछन्, बालकृष्ण पनि आउँछन् होइन, खाँड पनि आउँछन्, यी सबै आउँछन् नि। यिनीहरूलाई नहटाइकन हुँदो रहेछ भनेपछि त तिनैबाट निक्लिएर एउटा आउनु पऱ्यो। अब त राष्ट्रिय देश बचाउने हो भने राष्ट्रिय सरकार त्यो कसले नेतृत्व गर्ने त्यो चाहिँ अबको चाहिँ डिस्कसन हुनु पऱ्यो। अहिले के अरे दुर्गाकोमा किन मान्छे आएन? दुर्गाले यो समस्यालाई अगाडि बढाएर जसको नेतृत्व हुन्छ पहिले सरकार ढाल भनेर भन्नुपर्नेमा म प्राइम मिनिस्टर भएपछि अनि मात्रै म गर्छु भन्न थालेपछि त्यो त आन्दोलन त नेपाली जनताको भएन नि। उनले नेपाली जनताको आन्दोलनमा परिणत गर्न सकेनन्। मैले दुर्गालाई पर्सनली भनेको छु, तिमी अहिले पछाडि बस्, सरकार नढालिकन त या व्यवस्था चेन्ज नगरिकन तिमी प्राइम मिनिस्टर हुँदैनौ। पहिले ढाल त सही सबै मिलेर अनि त्यसपछि कुरा गर न। अहिले भनौँ त अस्तिको जुन 7 गतेको चाहिँ दुर्गा प्रसाईको थियो, मैले त खेमराज सेडाजीकै नाम लिएको हो नि त। खेमराजीलाई अगाडि सार्दिएको भए के अरे बिपी कङ्ग्रेस आउने थियो, के अरे ऊ आउने थियो, के अरे हाम्रो विश्वजी आउने थिए, राजावादी आउने थिए, के अरे हिन्दूवादी आउने थिए, सनातनवादी आउने थिए, पढेका केटाकेटीहरू आउने थिए। त्यो किन नगरेको? अहिले चाहिँ दुर्गा दुर्गा भनेर कराएर हुन्छ? दुर्गा ठुलो कि 3 करोड नेपाली ठुलो? नेपालै रहेन भनेदेखि दुर्गाले के कहाँमा कहाँ शासन गर्छ यो कसले बुझिदिन्छ? ओली र दुर्गामा के फरक? अहिले जुन एमाले काम गरिराखेको छ उसले के सोचेको छ भनेदेखि, जसरी स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले चाहिँ उसलाई छुटाउनलाई कोसिस गरे, रविलाई छुटाउनलाई गरिरहेछ, एमाले अब त स्वतन्त्र पार्टीको पनि जन आधार त सिद्धियो भन्ने कुरा त 8 गते गर्न सक्यो, हिजो सकेन नि है, उनीहरूमै फुट आइसक्यो नि, गलत रहेछ भनेपछि त्यही चिज गर्न गरेर चाहिँ एमाले बाँच्दैन भन्ने कुरा ओली जस्तो चलाख मान्छेले किन नबुझेको? त्यहाँका नेताहरूले किन नबुझेको? त्यो नबुझ्नुको कारण एउटै के हो भनेदेखि, उनीहरूलाई आफ्नो जिउ र धनको चाहिँ के अरे तलमाथि हुन्छ कि भनेर डर हो। त्यस कारणले अस्तिको मिटिङ पनि त्यही हो, अहिले प्रचण्डजी पनि बरबराउने कारण त्यही हो, सबै मिलौँ भन्ने शेरबहादुरजी पनि बरबराउने कारण त्यही हो। अहिले शेरबहादुरजीले मात्रै त्याग गरिदिनु नि, कङ्ग्रेस त त्याग गरेको पार्टी हो नि, बिपीको पार्टी हो नि, सुवर्ण शमशेरको पार्टी हो नि, गणेश मानजीको पार्टी हो नि त, किशन भट्टराईको पार्टी हो नि त, हो कि होइन? जसले प्राइम मिनिस्टर दिँदा नखाने मान्छेको पार्टी हो नि त्यो, जो चाहिँ प्राइम मिनिस्टर बिपीले कहिले चाहेको भएदेखि राजा महेन्द्रले जिन्दगीभर प्राइम मिनिस्टर बनाइदिन्थ्यो, तर सिद्धान्तको लागि प्राइम मिनिस्टर नखाने पार्टी हो नि त। अगर त्यो पार्टीको चाहिँ उहाँमा चाहिँ अलिकता पनि अवशेष बाँकी छ शेरबहादुरजीले, शेरबहादुरजीले आज छोडिदिनु त, ओलीजी र प्रचण्डजीलाई र छोड्न कर लाग्छ, एउटाले त बाटो देखाइदिनु पऱ्यो नि। रवि लामी छानेलाई सहकारी ठगी अनुसन्धान प्रकरणमा उनी विरुद्ध काठमाडौँबाट पनि र चितवनबाट पनि पक्राउ पर्जी जारी भयो। रविको अनुसन्धान कहाँ पुग्दैछ, अब के हुँदैछ खासमा? रविको अनुसन्धानले एउटा चिज के गरिदिएको छ भने, यो सहकारी ठग कसरी हुँदो रहेछ, कसरी ठगी हुँदो रहेछ भन्ने कुरा स्पष्ट देखाएको छ। त्यसको एउटा म भरत जङ्गमजीको एउटा इन्टरभ्यूमा, उसँग पैसा थिएन, कहिलेकाहीँ त खाने पैसा पनि हुँदैन थियो, बिहा गर्नलाई र पहिलो स्वास्नीलाई चाहिँ क्षतिपूर्ति दिनको लागि 50 लाख मसँग माग्यो, म व्यक्तिगत रूपले दिन्न भने, अनि उनीहरूले चाहिँ एउटा सहकारी बनाए, मलाई अध्यक्ष बनाए, अनि सहकारीको रूपबाट चाहिँ 50 लाख मैले दिएको भन्ने कुरा त प्रमाणित छ। उहाँ त्यसबाट त पछाडि हट्नु भएको छैन, उहाँले त झुट बोल्नु भएन। भनेपछि सरकारीबाट ठग्न सकिँदो रहेछ भन्ने कुरा त रवि लामिछानेलाई त्यही दिनदेखि नै थाहा रहेछ नि, त्योभन्दा पहिलेदेखि थाहा रहेछ नि त।
अमेरिकातिर पनि यस्तै ठगी हुन्छ, पिरामिड सिस्टम, बिट्स कोइन के छ कि छैन, त्यो सबै उहीँबाट आएको। उसले यहाँ आएर त्यो चिज यहाँ गऱ्यो, उसको त कस्तो भयो भन्नुहुन्छ भनेदेखि, त्यो एउटा गोठालो थियो नि जहिले पनि के अरे बाख्रा साख्रा गाई बस्तु चढाउन जाँदाखेरि जहिले पनि बाघ आयो बाघ आयो भनेर गाउँलेलाई गर्ने, साँच्चैकै बाघ आउँदाखेरि चाहिँ गाउँले आएन किनभने यसले झुट बोलेको छ भने उसको बाख्राका ठ्याक्कै रवि लामिछाने बेसी जान्ने भएर आफै पस्यो, उसका करतुत सबै निक्लिए। उसले त्यो 65 करोडमा मेरो भाग म तिर्दिन्छु भनेर सदनमा त्यतिखेर ऊ डिप्टी प्राइम मिनिस्टर हुँदाखेरि मैले लिएका पैसा जति चाहिँ म तिर्दिन्छु भनेपछि, जसरी विष्णु पौडेलले माफी पाए 8 आना जग्गा, यसले पनि पाउने थिए नि, म पचाउन सक्छु, दुनियाँ बेकुफ हो, म अमेरिका रिटर्न हो, मसँग अमेरिका रिटर्नका चाहिँ साथीहरू छन्, मसँग सरकारी चलाका मान्छे छन्, मसँग म्यान पावर चलाका मान्छे छन्, मसँग स्कुल चलाका मान्छे छन्, मसँग 2 नम्बरी गर्ने चाहिँ मेरो कोर ग्रुपमा छन् भनेर ती सबैको जम्मा गर्दालाई सबैलाई बचाउँदा बचाउँदै रवि लामिछानेको केस जेन्युइन हो भन्ने कुराको निष्कर्षमा चाहिँ यो केस पुग्छ, रवि लामिछाने छुट्दैन, रवि लामिछाने छुट्दैन, रवि लामिछाने छुट्यो भनेदेखि सहकारीको डिपोजिटरको पैसा आउँदैन। अहिले ऊ थुनेर पनि त आएको छैन मान्छे, होइन सहकारी पीडितले होइन उसले छुट पायो भने, जसरी के अरे ललिता निवासमा त्यो 8 आना दिँदाखेरि उसले छुट पाउँदाखेरि कति मारवाडीहरूले जग्गा किनेको वापस दिँदाखेरि छुट पायो नि त, पायो कि पाएन अघि, त्यस्तै जसले जसले खाएको छ तिनीहरूले फर्काइदिँदाखेरि या केही अंश चाहिँ आफ्नो सम्पत्ति दिँदाखेरि छुट पाउने थियो, त्यो छुट चाहिँ पाउँदाखेरि पनि त्यो डिपोजिटरले त पैसा पाउँदैन थियो नि त, त्यो चाहिँ उसलाई बाहिर निकाल्यो भनेदेखि झन् पाउँदैन, झन् बलियो केस हुन्छ, यो व्यवस्थाले गर्दैन, त यो व्यवस्थामा त्यो चिज प्रावधान देश लुट्नको लागि यो व्यवस्था बनेको हो, यो 12 बुँदे सम्झौता पनि त्यही देश लुट्नको लागि हो। मैले त कतिपल्ट सुरुदेखि मिलिजुली बस्ने बाँडी चुडी खाने व्यवस्था हो, जुन दिन यिनीहरूको झगडा हुन्छ यो व्यवस्था सिद्धिन्छ भनेर भनेको थिएँ, तर यिनीहरूले के गरे भनेदेखि जब मान्छेलाई रगत खाने होइन रगत खाने जब चस्का लत लाग्छ नि है, रगत पनि नभए रक्सी नै भनौँ न है, त्यो लत लागिसके रक्सी देखेपछि खान मन लागिहाल्छ, यिनीहरूले सबैतिर भ्याइसकेपछि कहाँ देखे यी 12 बुँदेले पैसा भनेदेखि सहकारीमा देखे, त्यही अनुसारले नियम बनाए, त्यही अनुसारले कानुन बनाए, त्यही अनुसारले चाहिँ 2 नम्बरी धनको चाहिँ त्यहाँ लन्ड्रिङ हुन थाल्यो, त्यसलाई वाइट बनाउन थाल्यो, किनभने आम्दानीको स्रोत छैन, अरू ब्याङ्कहरूमा त तपाईँलाई त 10 लाखभन्दा बेसी न तपाईँ निकाल्न पाउनुहुन्छ न तपाईँ डिपोजिट गर्न पाउनुहुन्छ, भनेपछि त्यहाँ 10 करोड गरे पनि भयो भनेर भने त्यो एउटा वासिङ मिसिन बनाएको थियो, त्यो वासिङ मिसिन बिग्रियो, किन बिग्रियो भनेदेखि त्यसमा गरिबको पैसा पनि पऱ्यो, त्यसले त्यसका पङ्खा तोडिदियो, कुरा चाहिँ त्यो। भनेपछि जुन समिति छानबिन समितिले रवि लामिछानेलाई प्रत्यक्ष रूपमा सहकारी ठगी गरेको भन्ने त प्रमाण दिएन छैन भन्यो, त्यो जुन समिति थियो त्यो रवि लामिछानेलाई फारकत दिने समिति थियो, रवि लामिछानेले बुझेन, त्यो समितिमा के भनेको छ भने उसको हिनामिना गरेको भनेको त्यो गोर्खा मिडियामा हो, 65 करोड भनेर त्यो पनि किटान छ कि छैन, त्यो 65 करोडमा मेरो चाहिँ दायित्व के हो, उसले कति ठाउँमा चेक काटेका छन् त्यो जिम्मा लिइदिएर 25-30 करोड जिम्मा लिइदिएको भए रवि लामिछानेले त्यतिखेरै हुन्छ, त्यो रविले बुझेनन् त्यो पैसा किन तिर्नु भनेर लोभले फसेर म यतिकै लिएर जान्छु, यी मूर्ख हुन्, नेपाली मूर्ख हुन्, म त अमेरिका रिटर्न हुन्, मसँग अमेरिकन रिटर्न वाग्ले छन् होइन, जसको चाहिँ अमेरिका जाने भोलि यहाँ भएन भने फेरि अमेरिका जान्छु भनेर अझसम्म पनि पासपोर्ट त सरेन्डर गरेका छैन नि, मुद्दा त सर्वोच्चमै छ नि त, यिनीहरू त तयार छ नि त, यिनीहरूको कोर ग्रुपै त्यसरी बनेको हो नि त, यिनीहरूको पैसा पार्टी बनाउने चुनाव लड्ने पैसा नै सहकारीहरू र यसरी चाहिँ के अरे वसुलीबाट, म त सुन्छु त्यतिखेर के अरे
उसमा हुँदाखेरि पनि टेलिभिजनमा हुँदाखेरि पनि ब्याङ्कहरूलाई थर्काई थर्काई गरेर 50 लाख लिएको छ भन्ने कुरा पनि आइराखेको छ नि त, ती पनि त निक्लिन्छन् नि। त्यो 65 करोडलाई नसुकार्दाखेरि यिनलाई र यिनको पार्टी सिद्धियो नि। रवि लामिछाने नछुटेसम्म राष्ट्रसभाको आन्दोलन थाक्दैन भन्थ्यो, 7 गतेसम्म सरकारलाई एउटा अल्टिमेटम दिएको थियो, 8 गते पछाडि आन्दोलन गर्छौँ भन्थे, फेरि आन्दोलन त सेलायो त के हो के भयो भनेर भने, अब जब गाँठो हुन्छ नि भाइले एकतिर समात्यो मैले एकतिर समातेर तानेम भनेर भने त्यो गाँठो फुस्किँदै फुस्किँदैन, झन् गाँठो गरेर जान्छ होइन। त्यो कुरा चाहिँ कार्यकर्ताले बुझे, अहिले रवि मात्रै फस्या छ, अब यो गाँठो अझै तान्न थाल्यौँ भनेर भने हामी पनि फस्छौँ भनेर स्वर्णिमले पनि उसको पनि अमेरिकाबाट चिट्ठा आउँछ, अब मान्छेले निकाल्छन् नि त स्वर्णिम सप्रेन भने, यो अरू को ढकाल सकाल के झा छ तिनीहरूका पनि कहीँ न कहीँ हुन्छ हुन्छ। दुनियाँमा मान्छेको एक ठाउँ न जिन्दगीमा गल्ती नगरेको ठाउँ हुँदैन हगि, त्यस कारणले यिनीहरू अब के भयो भने रविलाई समात्यो भने हामी पनि भस्म हुन्छौँ भनेर यिनीहरूले छोडेको कारण त्यो हो। अब यहाँ म लास्टमा के भन्न चाहेँ मैले पङ्कज भाइलाई भने, अहिले 10-13 फुच्चे आन्दोलन सुरु भयो, 10-13 आक्रोश व्यक्त भयो, अब त्यसले पनि भएन। मलाई डर के लागेको छ भने नेपालका पार्टीका यी 9.5 लाख कङ्ग्रेसिया कार्यकर्ताहरूले गरेनन् विरोध गरेनन्, 5.5 लाख एमालेकाले गरेनन्, भाइहरू पनि ले पनि डरो तालले उभिनु भएन, भाइहरूलाई पनि मान्छेहरूले चाहिँ तर्साएर चाहिँ इन्टरभ्यूमा चाहिँ संयम बर्तिनलाई या सत्यतालाई चाहिँ लुकाउनपट्टि धम्की दियो भनेर भनेदेखि यहाँ के हुन्छ। इन्डिया र चाइनाले चाहिँ यहाँ परिवर्तन खोजेकै छ, त्यो भन्नै पर्दैन हगि। मैले ब्रिक्सको पनि दिएँ, G20 पनि दिएँ, अब के हुन्छ भनेदेखि काठमाडौँमा मेरो विचारमा यहाँ 40 लाख जनसङ्ख्या छ, त्यो 40 लाखमा 5 लाखदेखि 8 लाख इन्डियन छन्, यी तरकारी बेच्ने इन्डियन, यी कवाडीवाला इन्डियन, यहाँ घर बनाउने इन्डियन, प्लम्बर इन्डियन, बिजुलीवाला इन्डियन, सबै चिज इन्डियन, सप्लायर इन्डियन, किनभने हाम्रो नेपाली त सधैँ छैनन् भने सबै त खाडीमा गए नि त, तिनीहरूलाई चाहिँ इन्डिया र चाइना मिलेर गरिदियो भनेर भने त्यस बेलामा नेपालको अस्तित्व रहन्छ त। भाइले एउटा चिज मार्क गरेको छ कि छैन, हामी दसैँ आफ्नो तरिकाले मनाउँथ्यौँ, घरमा देवी थाप्थ्यौँ, हामी 9 दिन हामी पाठ गर्थ्यौँ, तीवटा चाहिँ जमरा राख्थ्यौँ, तीवटा टिका लगाउँथ्यौँ, हामी कहिले पनि पण्डालमा मूर्ति सजाउँदैनथ्यौँ, र नवमी सिद्धिसकेपछि हामी कहिले पनि विसर्जन गर्दैनथ्यौँ। तर अब त्यो सुरु हो, आज छठ यहाँ सुरु भइसक्यो, छठ हाम्रो एउटा तराईको बिहारको एउटा विशेष ठाउँको मात्रै हो, इन्डियाको पनि बिहारको मात्रै हो, युपीमा पनि छठ मनाउँदैन हेरि भनेपछि आज हामी इन्डियन चाडबाड मनाउन थाल्यौँ, आफ्नो चाडबाडमा जुन ओरिजिनालिटी थियो, जुन चाहिँ हाम्रो परम्परा थियो, त्यो हामीले हटेर हामी इन्डियन भइसक्यौँ भने दिवालीमा हाम्रो बेग्लै हुन्थ्यो नि त। दसैँमा हामी चङ्गा उडाउँथ्यौँ, चङ्गा देख्यो एउटा, किनभने मान्छे चङ्गा उडाउने मान्छे नै छैन, अब हाम्रा प्रोडक्सनहरू छैन, किनभनेदेखि लोग्ने उहाँ छ स्वास्नी यहाँ छ होइन, नेक्स्ट जेनेरेसन हाम्रो कम हुँदैछ, हुने खानेको सबैको अमेरिकामा जन्माउन थाले, यहाँ त हुने खानेको पनि छैन भनेपछि अब नेपालीको जेनेरेसन कसले बढाउने भयो भने त्यही इन्डियन आएर बढाउने भयो। पर्सि कुनै दिन इन्डियनहरूले विदेशमा पनि अमेरिकामा पनि इन्डियनले पनि प्रदर्शन गरेका छन्, पाकिस्तानीहरूले पनि गरेका छन्, के अरे मुस्लिम्सहरूले पनि गरेका छ कि छैन, सिखहरूले कत्रो काण्ड गरेका छ, अहिले मन्दिरहरूलाई तोडफोड गरिराखेको छ, अमेरिकामा तोडेको छ, क्यानाडामा तोडेको छ, इङ्ल्यान्डमा तोडेको छ, अस्ट्रेलियामा तोडेको छ, त्यस्तै यहाँ भइदियो भनेर भने नेपालको अस्तित्व रहँदैन, हामी त्यस दिन फिजी हुन्छ, त्यसको चाहिँ डर छ, त्यो चाहिँ बुझुन् सबैले।
कि हामी नेपाली भएर बाँच्ने कि परिवर्तनको रूपमा हामी इन्डियन भइदिने। परिवर्तन चाहिन्छ, एउटा शेरबहादुरलाई हटाइदिनु, यहाँ परिवर्तन भयो, देशको लागि जनताको लागि सरकार बन्छ। यो सरकार बाह्र बुँदेको लागि हो, यो कानुन बाह्र बुँदेको लागि हो, यो संविधान संशोधन गर्दाखेरि स्वतन्त्र न्यायपालिका हुनुपर्छ, हाम्रो के अरे ब्युरोक्रेसी स्वतन्त्र हुनुपर्छ, सुरक्षा फौजहरू स्वतन्त्र हुनुपर्छ, तिनीहरू जनताप्रति जवाबदेही हुनु पऱ्यो। यी मुठीभर नेताको लागि यिनीहरूले गर्नु भएन। त्यो जुन दिन हुन्छ त्यो दिन नेपाल आमाले चाहिँ सास फेर्न पाउँछिन्। र सबैको चर्चामा रहेको विषय चाहिँ त्यो कम्बोडियामा लगानी गर्ने नेपालीहरूको भनेर आइरहेछ। यसमा चाहिँ प्रधानमन्त्रीमाथि नै आरोप लागेको थियो अस्ति, उहाँले नि खुल्ला मञ्चबाट मेरो कम्बोडियामा मात्रै किन, स्विस ब्याङ्क पनि छ भन्दा, अमेरिकामा आदि ब्याङ्कहरूको पनि मेरै सम्पत्ति भन्दा, यस्ता आधारहीन तथ्यहीन कुराहरू चाहिँ यस्तो नगर्नुहोस्, यसको बदला यो प्रमाणित भयो भने 32 अर्बको बदला 64 अर्ब हामी दाम दिन्छौँ भनेर भने, यो विषय के हो खासमा, यो किन हावा नचलिकन पात हल्लिएको हो कि के हो? अब पङ्कज भाइ कहाँबाट सुरु गरौँ, ओलीजीले बोलेकोबाट सुरु गरौँ कि कम्बोडियाबाट सुरु गरौँ? अहिले कम्बोडियाबाटै गरौँ। कम्बोडियाबाट सुरु गर्ने हो भने अख्तियारको प्रमुख प्रेम राईले के भनेका छन् भने, हामी यहाँ भ्रष्टाचारीलाई किन समात्न सक्दैनौँ भनेदेखि घुस बाहिर खान्छन्। त्यो त प्रमाणित भयो नि सर, घुस बाहिर खानुको मतलब नेपालमा नल्याउनु हो। जसले जसले घुस खाएको छ, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो मन्त्री होस्, चाहे त्यो ठेकेदार होस्, चाहे कर्मचारी होस्, चाहे अख्तियारकै किन नहोस्, जसले घुस खाएको छ तिनीहरूलाई पेमेन्ट डलरमा हुन्छ भन्ने कुरा स्पष्ट छ। अब त्यो पेमेन्ट कहाँ छ त, पैसा कहाँ छ त, कि त ब्याङ्कमा हुनु पऱ्यो कि लगानीमा हुनु पऱ्यो। अहिले सबैसँग सम्बन्धित भएको व्यक्ति भनेको सतीश लाल देखियो। किन देखियो भन्छौ भने, प्रचण्डजीले नै भनेको छ कि म मात्रै किन त्यहाँ, शेरबहादुर पनि गएर बस्ने ठाउँ त्यहीँ हो, ओली पनि गएर बस्ने ठाउँ त्यहीँ हो, उहाँ हाम्रो कमन फ्रेन्ड हो भनेपछि त एउटा एजेन्ट त सतीश लाल हो भन्ने कुरा त प्रमाणित भयो नि त। अब यहाँ ऱ्याङ्कको ठ्याङ्क कहिलेकाहीँ मिल्छ क्या, हो कि होइन? सतीश लालको कुरा हुनु, ओलीजीको नाम आउनु, ओलीजीसँग त सम्बन्ध छ भन्ने कुरा त प्रचण्डले फेर्न जाँदाखेरि प्रचण्डजीले नै भनेको छ, उहाँ त प्राइम मिनिस्टर भइसकेको मान्छे, सतीश लालसँग उहाँको सम्पर्क भएको मान्छे, सम्बन्ध भएको मान्छेले भनेपछि त होइन भन्नु भएन। त्यो चिज भनेको हुनाले र सतीश लालको चाहिँ कम्पनी भएको हुनाले ओलीजीको नाम आउँदाखेरि मान्छेलाई शङ्का हुनु स्वाभाविक हो अघि। तर यहाँ हेर्ने कुरा के छ भनेदेखि, के यो 32 अरब मात्रै हो त, त्यो त एउटा कम्पनीमा हो नि त। हाम्रो नेपालबाट पैसा बाहिर गएको छ भन्ने कुरा छ, या नेपालमा पैसा छैन, नेपालको नेपालीको पैसा पनि बाहिर गएको छ भने त त्यसै प्रमाणित छ नि। जसका जसका छोराछोरी अमेरिकामा छन् तिनीहरूका बाउआमाले यहाँको जग्गा बेचेर अमेरिका गइसके, यो स्वदेशी पुँजी पनि पलायन भएको छ, त्यो त प्रमाणित छ। त्यस कारणले यसमा थरो एउटा चाहिँ व्यापक छानबिन हुनुपर्छ। त्यसमा यो इन्टरनेसनल क्राइम हो क्या, अपराध हो, मनी लन्ड्रिङ भन्छन् यसलाई। मनी लन्ड्रिङ भनेको चिज के हो भने, दुई नम्बरीबाट कमाएको पैसा, चाहे त्यो सरकारी सम्पत्ति होस्, चाहे कसैसँग लुटेको होस्, त्यसलाई आफ्नो देशबाट अर्को देशमा लानुपर्नेमा लाई मनी लन्ड्रिङ भन्छ। यो इन्टरनेसनल क्राइम हो। अब नेपालीहरूले के माग्नु पर्यो जनताले भनेदेखि, अब इन्टरनेसनल कम्युनिटीले यसमा चाहिँ हस्तक्षेप गरेर हामीलाई देखाइदिनु पऱ्यो कि हामी कति लुटियौँ। हामी जहिले पनि लुटेका छौँ, लुटिनेको हो भने हामी नेपाली जनता हो, होइन? त्यही कुराको छनक उहाँले भन्नुभयो,
त्यो पैसा छ कि छैन त्यता म जान्न, तर प्राइम मिनिस्टरले पैसा खान्छ भन्ने कुरा त सबैले भनेको छ, प्रचण्डजीले भनेको छ, बाबुरामजीले भनेको छ, र यस्तो नीतिगत हुन्छ भन्ने कुरा सर्वोच्चले भनिदिइसकेका छ, आम जनतामा छ, कोही कसैले पनि पत्याउँदैन कि यहाँ पैसा खाएको छैन भन्ने। खाएको छ र त हामी टाट्छौँ त, तपाईँको घरको सामान सबैले चोरिदिइसकेपछि तपाईँ नाङ्गो हुन्छ। अस्ति बाढीले घर सबै बगाइदियो, मान्छेको स्वभाव हो नि त, त्यो बाढी आएर बगाएको हो नि, बाढी नआएको बगाउँथ्यो त, यिनीहरूले चोरेको छ, त्यस कारणले नेपालको पैसा छैन, नभए नेपाल किन टाट भयो, नेपाली किन टाट भयो। त्यस कारणले यसमा सत्यता छ, ओलीजीको त्यहाँ नभए अर्को ठाउँमा होला, त्यहाँ नभए अर्को ठाउँमा होला। त्यो पैसा जति पनि आएको छ, अब दुई किसिमले जाँच हुनु पऱ्यो, एउटा इन्टरनेसनल कम्युनिटीलाई हामीले गुहार्नु पऱ्यो, हामीले अमेरिकालाई गुहार्नु पऱ्यो, अब इन्डियालाई गुहार्नु पऱ्यो, अब चाइनालाई गुहार्नु पऱ्यो, गुहार्नको लागि हामी बाहिर जानु पर्दैन। यी पीडितहरू जति जान छन् र भ्रष्टाचार विरोधी जति पनि आन्दोलन छन्, त्यो माइती घरमा होइन, त्यो इन्डियन एम्बेसीलाई घेर्नु पऱ्यो, चाइनिज एम्बेसीलाई घेर्नु पऱ्यो, अमेरिकन एम्बेसीलाई घेरिदिनु पऱ्यो, उनीहरूलाई के भनिदिनु पऱ्यो, माग एउटै कि हाम्रो पैसा, हाम्रा नेताका पैसा कहाँ छन् बताएर हामीलाई देऊ, त्यति मात्रै हो। हामीले अमेरिकाको ब्युरो हामी सहयोग माग्न जाने, त्यति गरे त क्लियर भइहाल्छ नि। भनेपछि यो बाटो हो नेपालीले लिनुपर्छ, लिनुपर्छ यो बाटो, यी आन्दोलनकर्ता पनि अभियानकर्ताले पनि त्यो बाटो लिनु पऱ्यो। अब कोटेश्वरमा आमसभा गर्ने होइन, माइती घरमा गर्ने होइन, यी तिनवटा देश मिल्यो भने कसैको बाउको तागत छैन पैसा लुकाएर राख्न। अब यसमै पनि फेरि एउटा हिजो टङ्क दाहाल भन्ने एकजना चर्चित पत्रकार हुनुहुन्छ, उहाँले अमेरिकाबाट चाहिँ यो कम्बोडियामा लगानी भएको विषयमा केही फ्याक्टहरू चेक गर्दाखेरि त्यो टाइममा चाहिँ लगानी भएका व्यक्तिहरूको नामहरू लगभग उहाँको सरकारी वेबसाइटमा सरकारी आँकडामा देखिएका व्यक्ति सतीशलाल आचार्य अनि अर्को जो अरू व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू तिनजनाको चाहिँ नाम मिल्यो, चौथो व्यक्तिको चाहिँ नाम देखिया छैन, जुन दुर्गा प्रसाईले आरोप लगाएका केपी शर्मा ओलीको थियो। भनेपछि यसरी देश त खोक्रो भएको छ भन्ने कुरा चाहिँ एकपछि अर्को कुराले प्रमाणित हुँदै गएको छ। अब यहाँ मानौँ केपी शर्मा ओलीकै लगानी नहोला, कुनै दोस्रो व्यक्ति नेपालीको होला, यो कहाँबाट आयो त यस्तो यो रकम नेपालीले नेपालीले त्यो बाहिर लगानी गर्न सक्ने सामर्थ्य कसरी लाग्यो राख्यो? म बताउँदैछु नि त अघि, यो सही प्रश्न हो, सायद यसरी कसैले पनि प्रश्न, मैले धेरैको इन्टरभ्यू हेरेको छु, अहिले बिहान म अरुण सुवेदीको पनि हेर्दै थिएँ, यसरी कसैले पनि भन्दैन। अरुण सुवेदी के भन्दै थियो भनेदेखि, व्यापारीलाई किन खेदेको, हामी त ट्याक्स पेयर हो, व्यापारी नमिलिकन लुटै हुँदैन, व्यापारीले के भन्सार पुरा तिरेको छ, यो गिटी बालुवाको चाहिँ रोयल्टी राजस्व देशमा के अरे सरकारलाई बुझाएको छ, काठ दाउराको बुझाएको छ, के अरे सरकारी सम्पत्ति बेचेको छ, किन्ने त व्यापारी नै हो नि, ललिता निवास कसले किन्यो? मेरो अरुण सुवेदीलाई प्रश्न छ, भाटबटेनीको साउले किनेको छ, मारवाडीहरूले किनेको छ, सरकारी कर्मचारीले किने हुँदा हुँदा आठ आना जग्गा त अहिलेको उप प्रधानमन्त्रीले लिएर फर्काउँदाखेरि पनि धर पाइँदो रहेछ, होइन? यो संविधानले हामीलाई समात्न दिएन चोरलाई, हगि के अरे उसले सर्वोच्चले निर्णय गर्छ ललिता निवासमा चाहिँ उसलाई कारवाही गर्नु, माधव नेपाल र बाबुरामलाई कारवाही गर्नु भन्छ, यो संविधानले दिँदैन भन्छ अख्तियार। भनेपछि बाटो के रहेछ त, हाम्रो हामी चोरै समात्न नसक्ने, चोरले हामीलाई पिटेको पिटै गर्ने, लुटेको लुटै गर्ने, यो व्यवस्था ठिक भयो त पङ्कज भाइ? होइन, पैसा कति छ अब हेरौँ, हामीलाई अहिले सरकारी आँकडाले 5.5 खरब रुपियाँ हाम्रो ऋण छ, त्यति त हो, तर यसलाई खोज्दै जाने हो भने 30 खरबभन्दा कम छैन। यहाँ कस्तो किसिमको प्रोजेक्ट आउँछ, जस्तो पोखराकै लिउँ न, हगि पोखरा एयरपोर्ट, पोखरा एयरपोर्ट त्यो 11 अरबको प्रोजेक्ट हो, सुरु गर्दाखेरि
अब 34 अरब पुर्याइदियो भनेपछि 24 अरब त बेसी खर्च भएको रहेछ नि, त्यही हो घुस खाने। त्यो कसले लिन्छ? चाइनिजले लिन्छ, किनभने ठेकदार उयो। त्यसले केमा लिन्छ? डलरमा लिन्छ। हामीसँग डलर छँदैछ, हाम्रा भाइ बहिनीहरूले ज्यानको बाजी लगाएर चाहिँ यहाँ पठाइदिएको त्यही नै हो सञ्चिती। महिनाको 1.5 खरबको चाहिँ हामी कहाँमा चाहिँ रेमिटेन्स आउँछ, 1 खरब 44 लाख भनेर त यसपालिको महिनाको भनेर त सरकारी तथ्याङ्क छ नि त। अब त्यो पैसा यिनीहरूले लुट्दैछ, हेर्नु। त्यो चाइनिजले लान्छ, यिनीहरूले 1-2 अरब दिन्छ, 1-2 अरब तल दिन्छ, 24 अरबमा 20 अरब चाहिँ चाइनै लिएर जान्छ। त्यसको ऋण चाहिँ हामीले तिर्नुपर्ने, ब्याज पनि तिर्नुपर्ने। खान्छ एउटाले घुस, त्यसको साउ पनि तिर्नुपर्ने, साउ तिरेर नहुने ब्याज पनि तिर्नुपर्ने। जब पैसा फर्काइ लगिसक्यो ठेकेदारले भनेपछि त हामीलाई त 11 अरबको मात्रै ब्याज लाग्नुपर्ने, भ्रष्टाचारको एउटा त्यो अघि। त्यस कारणले यो 30 खरबले देशमा कहाँ कहाँ ठेका भयो, कुन कुन प्रोजेक्ट भयो त्यही हेर्ने हो। अहिले धरारकै लिउँ न, हिजोको कि अस्तिको त्यो आमसभामा धरारा हामीले बनायौँ, रानी पोखरी हामीले गऱ्यौँ, पूर्व पश्चिम राजमार्ग हामीले 6 लेन गऱ्यौँ, के गऱ्यौँ, कस्तो गऱ्यौँ, त्यही भाषण न थियो त्यहाँ। पूर्व पश्चिम 6 लेन भयो, अहिले दुर्गा प्रसाईको एउटा भाषण सुन्दै थिएँ, त्यो बाटो हिँड्यो भनेदेखि तिम्रो किडनी पनि झर्छ, अरे मृगौला पनि झर्छ, हो कि होइन, लिभर पनि झर्छ, लगभग सत्य नै छ त्यो, होइन सत्य हो भने। 20 वर्ष प्रोजेक्ट किन खतम चल्दैन भने, पैसा जति बोकेको हुन्छ अनि यहाँ पैसा दिने नै हुँदैन। ल हेर्नुहुन्छ, अझै पनि 40-50 अरब चाहिँ काम गरेको पैसा दिन बाँकी छ, सरकारले दिन सक्दैन अघि। अनि त्यो कसरी पुरा हुन्छ एउटा त्यो अघि, गिट्टी बालुवाको कति ऊ भएको छ, दोहन भएको छ, त्यो दोहन गर्नेले सरकारलाई पनि दिएको छ, पार्टीलाई पनि दिएको छ, पालिकालाई पनि दिएको छ, किनभने उनीहरूको संरक्षण नभई दोहन त भएको छैन। त्यसले 2-4 अरब या 1 खरबको चाहिँ मेचीदेखि महाकालीसम्म गिट्टी बालुवा अवचलन भयो होला, 1-2 खरबको भयो होला। त्यसले कति नोक्सान गर्यो? 2 खरबले हामीले नपाउने जमिन चाहिँ बगेर गयो नि, टप सोइल भएको जमिन बनाउनलाई 1000 वर्ष लाग्छ। नेपाल त मरुभूमि हुने भयो नि त, पुल बनेको पुल बगाइदियो नि त, झुलिकेर यतातिर सिन्धुलीको कतातिर बगायो कि बगाएन? कसैले पनि डिजाइन गर्दाखेरि त्यो खोलामा 10-20 वर्षको चाहिँ पानीको फ्लो क्यालकुलेट गरेर डिजाइन गरेको हुन्छ। अहिलेसम्म नबगेको 20 वर्षदेखि त्यो चलिराखेको पुल जो चाहिँ 16 टनको लागि बनेको छ, त्यहाँ 40 टन हाल्दाखेरि पनि नहल्लिएको पुल, एउटा पानीको बगाले चाहिँ एउटा भेलले चाहिँ कसरी बगाइदियो, किन बगाइदियो भनेदेखि गिट्टी बालुवावालाले खन्दा खन्दा जगै नि हल्लाइदियो, जगैसम्म पुऱ्याएपछि त त्यसले त समात्नै पाएन नि त। अनि त्यो 20 वर्ष चलेको पुल एउटा बाढीले लगिदियो, यसको हिसाब कसले गर्छ है? जङ्गल चाहिँ हाम्रा चाहिँ ऊ भएका छन्, त्यसको हिसाब कसले गर्छ? मालपोतमा चोरी भएको छ, अब म भनौँ न, मैले नै किन्दाखेरि, कसले पनि किन्दाखेरि, भाइले नै जग्गा बेच्नु पऱ्यो भने किन्नेले राजस्व तिर्छ, बेच्नेले तिर्दैन, त्यो चलन छ। अनि किन्नेले के भन्छ भनेदेखि, मलाई कम, म थैलो चाहिँ कम राख्छु भन्छ, हो कि होइन, मैले बेचेको छु नि, अब मलाई चाहिँ आफ्नो दाम पैसा आए त भइगयो, अनि मैले पनि ल मैले तिर्ने होइन ल तँ गरिदिए भनेर भन्छु, एउटा कागज लेखाउँछु, यति पैसा मैले दिएको हो भन्छु, त्यो पैसा चाहिँ ब्याङ्कमा हालिदिए भन्छु, 10-10 लाख 5-5 लाख गरेर हालिदिए भन्छु, म त आफ्नो पैसा त वाइट बनाउँछु। सरकारको राजस्व मऱ्यो कि मरेन? मऱ्यो। त्यसको दोषी को? त्यो पनि भ्रष्टाचार छ। मेरो विचारमा यो 33 वर्षमा वर्षको 1 खरब रुपियाँभन्दा कम बाहिर गएको छैन, 33 खरबभन्दा कम पैसा बाहिर गएको छैन, त्योभन्दा बेसी हुनुपर्छ। यो कालिलाद्दो तथ्याङ्क त छँदैछ ठ्याक्कै यसै बिचमा। सरकारकै नेतृत्व गरिरहेको नेकपा एमाले अस्ति जागरण सभा भनेर गर्यो,
भ्रष्टाचार विकृति विसङ्गति अनि यो व्यवस्था विरोधीहरूलाई चाहिँ एउटा दनक दिनलाई एउटा आम जनमानसलाई जागरण दिनलाई भनेर जुन सभा गर्यो त्यसमा प्रधानमन्त्रीको अभिव्यक्ति त्यहाँ एमालेका महासचिवको अभिव्यक्तिलाई कसरी लिनुभयो यहाँले प्रधानमन्त्रीको मेन कुरा गर्दाखेरि प्रधानमन्त्री नै सडक र सदन मलाई चाहिँ कस्तो लाग्यो पङ्कज भाइ भने अस्तिको बाढीमा त्यो नखुमा कता हो एउटा तिनको घरको छानामा चारजना उभिँदाखेरि तिनीहरूलाई बगाएको त्यो याद आयो मलाई ती चारजनाले कराउनु र एमालेका अध्यक्षदेखि सबैले कराउनु के हो भने ए हामीलाई बचाइदियो भने त्यहाँ भनेको एउटा बडा इन्ट्रेस्टिङ कुरा छ कि हामी फुट्नु हुँदैन हामी मिल्नुपर्छ हामी माथि एट्याक छ हामीले प्रतिकार गर्नुपर्छ भनेर प्राइम मिनिस्टरले बोल्ने हो त्यो चिज होइन भनेपछि त उहाँहरूलाई त कसैले एट्याक गरेको रहेछ नि त्यो एट्याक गर्ने को त्यो त जनता हो नि जसलाई लुटेको छ जसलाई कुशासन गरेको छ जसलाई अन्याय गरेको छ जनतासँगको डर कराएको हो त्यो त्यहाँ कङ्ग्रेस एमालेका मान्छे बाहेक अर्को थियो त एमालेको झन्डा बाहेक अर्को राष्ट्रिय झन्डा थियो त स्टेजमा पनि राष्ट्रिय झन्डा थियो त त्यहाँ त 5-7 हजार मान्छे थियो होला त्यो 5-7 हजारले के हो भनेर भनेदेखि अब मान्छे लुट्न आयो भनेदेखि वरिपरि मान्छे जम्मा गरेर चाहिँ डिफेन्सको लागि बस्छ नि त पहिले कस्तो हुन्थ्यो भनेदेखि एउटा राजाले अर्को राजालाई एट्याक गर्दाखेरि एउटा त किल्लामा हुन्थ्यो दुर्गमा बसेको हुन्थ्यो हो कि होइन त्यसमा त छिर्न त सक्दैन अनि वरिपरि घेर्छ अनि त्यसको पानी सुकाइदिन्छ त्यसको रासनको बाटो सुकाइदिन्छ अनि के हुन्छ भने अब उसँग घेरेर चाहिँ बस्न सक्ने स्थिति भोकभोकै मर्ने भएपछि त लड्न जानु पऱ्यो नि पऱ्यो कि परेन अस्तिको कुरा ठ्याक्राकै त्यही हो उनीहरूलाई जनताले घेरिसके अब हामी एक ठाउँमा बसौँ अनि हामीलाई चाहिँ बल पुग्छ भनेपछि एमाले पनि ले पनि यो शासनदेखि त खुसी रहन्छ भन्ने कुरा त ओलीजीकै मुखले देखियो नि त हगि शङ्कर पोखरेलजीले के भन्नुभयो भनेदेखि मोदीले पनि हर दोस्रो दिन चाहिँ भाषण गरेर हुन्छ मोदीले आफ्नो कामको प्रचार गर्दैन नि त्यहाँ त 29 वटा स्टेट छ राज्य छ प्रदेश छ हो कि होइन त्यहाँ हरेक वर्ष एउटा न एउटाकोमा चुनाव भइराखेको हुन्छ अस्ति महाराष्ट्र र उसमा भयो झारखण्डमा अहिले भर्खर त्यसको रिजल्ट निक्लियो हिजो है महाराष्ट्रमा बलियो भएर निक्लियो अहिले बिजेपी कमजोर भयो भनेर भन्दैछ बिजेपी झन् बलियो भएर निक्लियो युपीमा के अरे लोकसभा चुनावमा चाहिँ उसको सिट घटेको थियो अहिले अस्तिको बाई इलेक्सनमा चाहिँ 9-7 वटा जितिदियो फेरि त आयो नि त यसले के देखाउँदैछ भने जुन शक्तिले इन्डियाको अहिलेको बिजेपीको सरकार या मोदीलाई जसले कमजोर बनाउन खोज्दै थियो त्यसको प्रभाव नेपालबाट इन्डियाबाट हट्यो ट्रम्प आइसकेपछि भन्ने कुरा त त्यो स्पष्ट भयो नि मोदी त प्रचार गर्न गएको हो आफ्नो के अरे पार्टीलाई जिताउन गएको हो भनेर भने यिनीहरू कसको लागि आफू बाँच्नको लागि बोलाएको भने यसले पनि त्यो चिज प्रमाणित गर्छ मोदीसँग तुलना गर्ने हो कि यो चिज के गर्नुपर्छ मैले म चाहिँ किन निराश भएँ पङ्कज भाइ भनेर भने यो एउटा सुनौलो मौका थियो ओलीजीलाई उहाँले त्यहाँ सँगसँगै त्यहाँ भाषण गर्दा गर्दै चलिराख्दाखेरि के अरे माइती घरमा के अरे सहकारी पीडितहरूको चाहिँ आन्दोलन थियो कि थिएन थियो हगि त्यो सहकारी पीडितले सरकारको राजीनामा मागेको थिएन नि त्यो सरकारी पीडितले रेलिङ भाँचेको थिएन नि एमाले जस्तो के अरे माओवादी जस्तो कसैको गाडी चलाएको थियो त टायर पनि बालेको थिएन थियो त अहिलेसम्म हामीले देख्दाखेरि उनीहरू त मेरो पैसा बचाइदेऊ भनेर वापस गराइदेऊ भनेर त्यही चारजना चाहिँ जुन छतमा चाहिँ मलाई बचाइदेऊ भनेर कराइराखेर बगायो त्यही चिज हो नि हामीलाई बगाइसक्यो ए सरकार हामीलाई बचाइदेऊ भन्दाखेरि त्यसलाई चाहिँ एड्रेस गर्नुपर्ने कि नगर्नुपर्ने सम्बोधन गर्नुपर्ने कि नपर्ने
मैले के सोचेको थियो भनेदेखि ओलीजीले दुईवटा कुरा भन्नुहुन्छ जस्तो लाग्यो त्यो, किनभने त्यो ओलीजीको पनि त्यसमा भाषण हुन्छ, राष्ट्रको नाममा एउटा उहाँले सन्देश दिनुहुन्छ भनेर सोचेको थिएँ। उहाँले दिनु भएन, त्यो म निराश भएँ। मैले चाहेको के थियो भने यी लघु र सहकारी पीडितलाई कम्तीमा पनि उनीहरूले राखेको पैसाको 50% चाहिँ हामी सरकारले ऋण गरेर पनि तिर्छौँ र हामी उठाउँछौँ, कानुन बनाउँछौँ। यो मैले प्राइम मिनिस्टरहरूलाई भन्ने गरेको छु कि घरपट्टिको 3 पुस्ता, मामालीपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, एउटा अध्यादेश ल्यायो, अरूले मानोस् कि नमानोस्, अध्यादेश ल्याइदिइसकेपछि त हाउसमा त विरोध गर्न त मिलेन नि, त्यो त कानुन भयो नि। अध्यादेश ल्याइसकेपछि भाइ घरको भाइसँग 3 पुस्ता छ भने त्यसले के गर्ने हो भनेदेखि मेरो पनि सम्पत्ति जाने भयो, जसको बढेको छ, मतलब अप्राकृतिक तरिकाले जसको बढेको छ त्यसको चाहिँ छानबिन गरिदेऊ न, जीवी राईको भाइको गरिदेऊ, जीवी राईको दिदीको गरिदेऊ, जीवी राईको बाउ छन् भने बाउको गरिदेऊ, काका छन् भने काकाका गरिदेऊ, छोरी छ भने छोरीको गरिदेऊ, ज्वाइँ छ भने ज्वाइँको गरिदेऊ, छोरा छ भने छोराको गरिदेऊ, मामाको गरिदेऊ, मामाको छोराको गरिदेऊ, मामाको नातिको गरिदेऊ, ससुरालीमा सालोको गरिदेऊ, सालीको गरिदेऊ, उनीहरूका सन्तानका गरिदियो भनेर भनेदेखि त हाम्रो सम्पत्ति जाने भयो भनेर भने पुलिस जानै पर्दैन मलेसिया, तिनीहरूले नै बोकेर ल्याइदिन्छन् भनेर यति सजिलो यो भन्छन् होला भनेर मैले सोचेको थिएँ। एक दोस्रो कुरा, यो सरकार यो जुन 12 बुँदेको जुन खोस्टो छ सहमतिको दस्तावेजलाई भनेर हामीलाई संविधान भनेर ठग्छन्, यिनीहरू सहमतिको दस्तावेज हो, आफै भन्छन्, प्रचण्डले भन्छन् हामी एक ठाउँ हुनुपर्छ, यो सही गर्ने जति एक ठाउँ हुनुपर्छ भनेपछि यो जनताको लागि होइन भन्ने त्योभन्दा ठुलो प्रमाण त छैन नि। त्यसमा चाहिँ हामी आमूल परिवर्तन संशोधन गर्छौँ र त्यसको लागि हामी आयोग गठन गर्छौँ भनेर त्यो भन्नुहुन्छ भनेर मैले सोचेको थिएँ। त्यति दुई चिज भनिदिएको भए आज सबै सामसुम हुन्थ्यो नि,